गुरुर्ब्रह्मा गुरुर्विष्णू गुरुर्देव महेश्वर, गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरवे नमः। जय गुरुदेव, दण्डवत गुरुदेव, प्रणाम गुरुदेव, जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला, र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल साउन महिनाको 6 गते गुरु पूर्णिमा महापर्व परेको छ, व्यास जयन्ती परेको छ। गुरु पूर्णिमाको दिन हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने, के गिफ्ट गर्ने, के नगर्ने, गुरुदेवको महत्त्व भनेको केवल हजुरले आफ्नो गुरुदेवलाई रिझाउने र आफ्नो गुरुदेवलाई खुसी बनाउने मात्रै होइन। जो हजुरले कुण्डलीमा सुन्नु भएको छ अथवा ग्रहहरूमा सुन्नु भएको छ, स्वयं गुरु ग्रह अथवा बृहस्पति ग्रहलाई मजबुत बनाउने समय हो। म एउटा कुरा आज हजुरलाई प्रष्ट रूपमा भन्न चाहन्छु, यदि राहु र केतुले पनि यदि हजुरलाई सताइरहेको छ भने बिचमा गुरु ग्रह आउँदाखेरिमा राहु र केतुले पनि त्यो अशुभ काम गर्न सक्दैनन् जब गुरुको कृपा हुन्छ। गुरुको कृपाले महापापीलाई पनि तार्न सक्छ र भगवानमा मिलाउन सक्छ। त्यसैले गर्दा ज्योतिष शास्त्र अनुसार पनि यो गुरु पूर्णिमा अत्याधिक महत्त्व रहेको छ, र हाम्रो जीवनशास्त्र अनुसार, हाम्रो जीवनी अनुसार पनि विशेष तरिकाले गुरुदेवको महत्त्व अद्भुत रहेको छ। त्यसैले गर्दा जसले पनि गुरुदेवहरूको सम्मान गर्नुहुन्छ, अवश्य पनि उहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला, यही नै म अनुरोध गर्न चाहन्छु। गुरुदेवको कृपा अद्भुत छ। गुरुदेव जुनसुकै ठाउँमा पनि हुन सक्नुहुन्छ। गुरुदेव हजुरले यदि खेतबारी जोत्नुहुन्छ भने जोत्न सिकाउने पनि गुरुदेव हुन सक्नुहुन्छ। मोबाइल बनाउने काम गर्नुहुन्छ भने मोबाइल बनाउन सिकाउने गुरुदेव पनि हुन सक्नुहुन्छ। हजुरले केही पढाइ गर्दै हुनुहुन्छ भने पढाइ गराउने गुरुदेव पनि हुन सक्नुहुन्छ। गुरु बिना सबै चिजहरू अन्धकार छ। यदि गुरुले हाम्रो बारेमा यदि कुभलो चिताउनुहुन्छ भने हाम्रो सधैँभरि कुभलो नै हुनेछ, किनकि हामीहरू गुरुदेवसँग हरेक चिजहरू सिक्न गएका हुन्छौँ। गुरुदेवले स्वयं हामीलाई उल्टो चिज सिकाउने यदि प्रयत्न गर्नुहुन्छ भने हाम्रो जीवन तहस नहस हुन्छ। त्यस्तो गुरुदेवले गर्नुहुन्न, तर पनि त्यसैले गर्दा गुरुदेवको महत्त्व भनेको कति रहेछ त भन्दाखेरिमा, हाम्रो जीवनसँग खेल्न सक्ने, हाम्रो जिन्दगानीसँग खेल्न सक्ने, र हामीलाई जता पनि मुन नसक्ने, जता पनि लिएर जान सक्ने, आफ्नो चाहना अनुसार जता पनि ढल्काउन सक्ने तत्त्वको नाम हो गुरु। गुरुलाई भगवान भन्दा पनि श्रेष्ठ मानिएको छ। फेरि हजुरले सुन्नुभएको होला, गुरुदेव र भगवान दुइटै उभिनु भएको छ भने पहिला गुरुदेवलाई प्रणाम गरेर भगवानलाई प्रणाम गर्नुपर्छ, दण्डवत प्रणाम गर्नुपर्छ। यो पनि हजुरले शास्त्रमा भनेको कुरा हो। र यदि हजुरले प्रत्येक बिहिबारको दिन अथवा यो गुरु पूर्णिमाको दिन यदि गुरुदेवलाई सम्झिनुहुन्छ, गुरुदेवको चरण स्पर्श गर्नुहुन्छ, गुरुदेवप्रति पूर्ण रूपमा वफादार रहनुहुन्छ भने त्यो जीवलाई कहिले पनि भड्किनु पर्दैन, त्यो जीवलाई कहिले पनि दुःख पाउनु पनि पर्दैन, त्यो जीव कहिले पनि रुनु पर्ने आवश्यकता नै हुँदैन। त्यसैले गर्दा जब बृहस्पति ग्रह फेरि मजबुत हुन्छ हजुरहरूको, तब हामीहरू सधैँभरि माथि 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 मात्रै पुग्छौँ, तल झर्नु पर्दैन। जसको कुण्डलीमा बृहस्पति ग्रह मजबुत हुन्छ, त्यसले देशको नेतृत्वदेखि लिएर, समाजको नेतृत्वदेखि लिएर विश्वको लिडिङ पनि गर्न सक्ने क्षमतामा पुग्न सक्छ। त्यसले गर्दा जहाँ बृहस्पति ग्रहको प्रभाव हजुरको कुण्डलीमा राम्रो छ, त्यहाँ अवश्य पनि हजुरहरू मालामाल बन्न सक्नुहुन्छ। यो कुरा मैले हजुरलाई लेखेरै भन्न सक्छु। यदि हजुरको बृहस्पति ग्रह राम्रो हुनुहुन्न, गुरुप्रति हजुरको वफादारिता छैन, गुरुलाई मान्नुहुन्न भने कतिले के गर्छन् त भन्दा, पहिला सुरुमा चाहिँ गुरुले त्याग गरेर सिकाउनुहुन्छ, पढाउनुहुन्छ, लेखाउनुहुन्छ, अथवा कुनै कामहरू सिकाउनुहुन्छ भने अन्तिममा उही गुरुदेवसँग नै टक्कर लिने, उही गुरुदेवसँग नै रिसाउने, उही गुरुदेवलाई नै लात मार्ने, गुरुदेवका सानसाना अवगुणहरूलाई लिएर यो त यस्तो हो उस्तो हो भन्ने, आफूलाई गरेको त्यो अनुग्रहलाई नहेर्ने, त्यस्तो महापापीहरूलाई भने
गुरुको कृपा कहिले पनि हुँदैन र गुरु गोविन्द कसैको पनि जब गुरुको कृपा छैन, जब गुरुको कृपा हुँदैन उसलाई भगवानको पनि स्वयं कृपा हुँदैन। त्यसैले गर्दा यो गुरु पूर्णिमा अत्याधिक महत्त्वपूर्ण रहेको छ। गुरु पूर्णिमाको व्रत बस्दा हजुरहरू बिहान ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने, होइन बृहस्पतिको मन्त्रलाई सकिन्छ भने ओम गुरवे नमः भनेर मन्त्रको जाप गर्दा पनि विशेष लाभ बन्छ। अनि हजुरले बिहानमा उठेर ब्रह्म मुहूर्तमा स्नान गरेर आफ्नो गुरुदेवको फोटो छ भने फोटोको लाई विशेष तरिकाले स्मरण गर्ने, नत्र भने चाहिँ यदि गुरुदेवको फोटो छैन भने गुरुदेवको त आँखामै फोटो हुनुहुन्छ होला, मनमै फोटो हुनुहुन्छ होला, उहाँको स्मरण गर्ने। गुरुवर्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम परमा तस्मै श्री गुरवे नमः भनेर यसरी आनन्दसँग गुरुदेवको ध्यान गर्दै, गुरुदेवको स्मरण गर्दै हजुरहरू गुरु पूर्णिमाको सुरुवात गर्न सक्नुहुन्छ। अनि यो ध्यान गर्दै गरिसकेपछि अब गुरुदेवको साथमा हजुरहरू हुनुहुन्छ अथवा टाढा हुनुहुन्छ भने पनि गुरुदेवलाई फोन गर्नुहोस्। गुरुदेव विशेष तरिकाले गुरु पूर्णिमाको शुभकामना भन्नुहोस् गुरुदेवलाई, सम्झिनुहोस् गुरुदेव म हजुरप्रति सदैवै ऋणी छु, हजुरको कृपा सदैवै म माथि रहोस् सधैँ अनुग्रह रहोस्, मलाई हजुरले सधैँभरि कृपा गर्नुहोस् भनेर गुरुदेवलाई एकल फोन भए पनि गर्न सकिन्छ। नत्र भने यदि गुरुदेव सन्मुख हुनुहुन्छ भने त गुरुदेवको आरती नै उतार्नुपर्छ। गुरुदेवलाई चाहिँ विशेष तरिकाले बिहानमा टक्क आबु स्नान गर्ने, सबै चिजहरू नित्य बन्धनहरू सबै कुरा सकेर एउटा थाली लिएर जाने, थाली लिएर गएर एउटा आरतीका लागि सम्पूर्ण सामग्री होइन दीपकहरू सबै कुरा लिएर भगवान गुरुदेवका लागि उचित दक्षिणाहरू लिएर, केही कोसेलीहरू लिएर, गिफ्टहरू लिएर विशेष तरिकाले हामीहरू गुरुदेवको साथमा जान सक्छौँ र गुरुदेवलाई चाहिँ विशेष तरिकाले आरती उतार्न सक्छौँ, गुरुदेवको चरणको जल पिउन सक्छौँ र गुरुदेवको विशेष तरिकाले साष्टाङ्ग दण्डवत गरेर हामीले आशीर्वाद दिन सक्छौँ, गुरुदेवलाई माल्यार्पण गर्न सक्छौँ, गुरुदेवलाई कोसेली दिन सक्छौँ, गुरुदेवलाई आफूले सकेको जे सकिन्छ गुरुदेवका लागि विशेष तरिकाले हामीले समर्पण गर्न सक्छौँ। गुरु पूर्णिमामा गुरुदेवलाई खुसी बनाउनु भनेको एक वर्षका लागि भगवानको कृपा र गुरुदेवको कृपा मिलेर हरेक कामहरू जो हजुरका रोकिएका काम छन्, बिग्रेका काम छन्, भक्तिएका काम छन्, मैले भनिहालेँ नि जब गुरुदेवहरूको आशीर्वाद मिल्छ नि जीवलाई तब के हुन्छ त भन्दा राहु केतु जस्ता शनि सङ्कटा जस्ता जो अशुभ ग्रहहरू हुन्छन् जीवनमा, जो अशुभ तरिकाले चल्यो भने अशुभ हुन्छन्, त्यो अशुभ तरिकाले चल्दाखेरिमा पनि त्यसको प्रभाव कहिले पनि हामीलाई नेगेटिभ हुँदैन। जब गुरुदेवको आशीर्वाद हुन्छ त्यहाँ भगवान पनि स्वयं शिर निहुराउनका लागि नतमस्तक हुनुपर्ने बाध्यता रहन्छ। त्यसैले गर्दा गुरुदेवको आरती उतार्ने, दण्डवत प्रणाम गर्ने, चरणा अमृत पिने गुरुदेवको यी कर्महरू गरेर हजुरले गुरु पूर्णिमा विशेष तरिकाले मनाउन सक्नुहुन्छ। गुरुदेवलाई केही नखुवाइकन गुरुदेवका लागि केही मिष्टान्न भोजनहरू हजुरले तयार पार्न सक्नुहुन्छ, त्यो भगवान्लाई भोग लगाएर गुरुदेवलाई पनि खुवाउन सक्नुहुन्छ, अनि बल्ल आफूले पनि त्यो प्रसादलाई ग्रहण गर्न सक्नुहुन्छ। उचित दक्षिणाहरू, दानहरू, यस्ता चिजहरू गुरुदेवलाई गर्न सक्नुहुन्छ र दानमा विशेष गुरुदेवलाई गिफ्ट दिँदाखेरिमा के दिँदाखेरिमा विशेष भाग्य चम्किन्छ त भन्ने कुरा चाहिँ अत्याधिक महत्त्वपूर्ण रहेको छ। यसको बारेमा जाउँ। गुरु भनेको बृहस्पति ग्रह भनेको येलो अथवा पहेँलो ग्रह मानिनुहुन्छ। जब हामीले गुरुदेवलाई पहेँलो वस्त्र दिन्छौँ, पहेँला फलफुलहरू दिन्छौँ अथवा सिक्का पैसाहरू पनि हुन्छन्, त्यो सिक्का पैसाहरू पनि गुरुदेवलाई अलिकति दिँदा हुन्छ। सिक्का पैसाहरू पनि नेपाली सिक्का पैसा चाहिँ पहेँलै हुन्छन्। ती सिक्का पैसाहरू अथवा पहेँला वस्त्रहरू, वस्त्र दिँदा सकेसम्म काला नदिनु, पहेँला वस्त्रहरू दिनु, पहेँला फलफुलहरू दिनु, अब अन्य सकिन्छ भने गुरुदेवलाई आफ्नो हिम्मत, आफ्नो सबै कुरा छ भने सुनाइदिए पनि केही हुँदैन, होइन सारा कुराहरू गुरुदेवलाई दिएर हजुरले आफ्नो जो गुरु ग्रह हुनुहुन्छ उहाँलाई मजबुत बनाउन सक्नुहुन्छ। जसले गुरु पूर्णिमाको व्रत बस्छ उसको कुगति कहिले पनि हुँदैन, उसको कुभलो कहिले पनि हुँदैन, उसको जहिले पनि जय जयकार हुने गर्छ, उसको जहिले पनि विशेष कृपामा नै ऊ रहन सक्छ। त्यसले गर्दा
गुरु पूर्णिमाको अत्याधिक महत्त्व रहेको छ। यो महत्त्वलाई हामीले अवश्य पनि लिनुपर्छ। व्रत उपासना गर्ने, गुरुदेवको चरणमा प्रीत गर्ने, दण्डवत प्रणाम गर्ने, गुरुदेवलाई आफूले सकेको कोसेली दिने, होइन अब टाढा हुनुहुन्छ गुरुदेव भने पनि सम्झिने, होइन नजिक हुनुहुन्छ भने त साथमै जानुपर्छ। सकेसम्म गुरु पूर्णिमामा गुरुलाई खोज्दै जाने बेला आयो, गुरुलाई भेट्ने समय हो। जसरी हामी दसैँ तिहारमा जान्छौँ, घरमा जान्छौँ, यसै प्रकारबाट गुरु पूर्णिमामा चाहिँ सकेसम्म गुरुको घरमा जाने। जसले दीक्षा लिनुभएको छ, दीक्षा गुरुदेवलाई विशेष तरिकाले पुज्ने, प्रणाम गर्ने। अब गुरुहरू धेरै प्रकारका पढाउने गुरुदेव, दीक्षा दिने गुरुदेव हुन सक्नुहुन्छ, सम्पूर्णलाई प्रणाम गर्ने, दान दक्षिणाहरू गर्ने। र हजुरले यदि मन्त्रविहीन हुनुभएको छ, दीक्षा नलिकिन त कुनै पुराणहरू सुन्न पनि शास्त्रले वर्जित गरेको छ। त्यसैले गर्दा मानव जीवनलाई यदि उद्धार उन्मुख बनाउन चाहनुहुन्छ, उद्धारमा लान चाहनुहुन्छ, आफू जन्मेको सिद्धता प्रदान गर्न चाहनुहुन्छ भने गुरुदेवबाट यो समयमा गुरु पूर्णिमाको दिन मन्त्र दीक्षाहरू लिएर कृतार्थ हुनुहोस्, धन्य हुनुहोस् भन्दै गुरु पूर्णिमाको सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय गुरु, ओम गुरु, जय होस्।